अब हामीले लिएको अर्डरको बिल कसरी निकाल्ने भनेर हेर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ हजुरहरूले भ्यू अर्डर्स गर्नुभयो भने चाहिँ हजुरहरूले लिनुभएको आइटम्सको अर्डरको लिस्ट यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यहाँ भ्यू बिल भन्ने अप्सन देख्नुहुन्छ। हजुरहरूले भ्यू बिल क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको रेस्टुरेन्टको बिल चाहिँ यसरी हजुरहरूको अगाडि आउँछ। हजुरहरूले अघि हामीले एड गरेको भ्याट र सर्भिस चार्ज चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले यहाँ तल स्क्रोल गर्नुभयो भने डिस्काउन्ट र पेमेन्ट मेथडको अप्सन पनि देख्नुहुन्छ। हजुरहरूले पेमेन्ट मेथडमा चाहिँ क्यास अथवा अनलाइन हजुरले केबाट पेमेन्ट लिनुभएको छ त्यो कुरा सेलेक्ट गर्नुपर्ने हुन्छ र सेलेक्ट गरेर हजुरहरूले डिस्काउन्ट दिनुहुन्छ भने डिस्काउन्ट लेख्न सक्नुहुन्छ। दिनु हुँदैन भने हजुरहरूले यसलाई ब्ल्याङ्क राखेर पनि मार्क एज पेड गर्न सक्नुहुन्छ। हजुरहरूले पैसा लिइसकेपछि चाहिँ यसलाई मार्क एज पेड गर्नुभयो भने यो बिल पैसा आयो भनेर मार्क हुन्छ। हजुरले प्रिन्ट गर्नको लागि यहाँ प्रिन्टको अप्सन पाउनुहुन्छ र प्रिन्टमा क्लिक गर्नुभयो भने यो प्रिन्टको विन्डो ओपन हुन्छ। हजुरहरूले प्रिन्ट गरिसकेपछि यहाँबाट ब्याकको अप्सन गरेर यो पेजमा आउन सक्नुहुन्छ। हजुरहरूले पैसा लिइसक्नु भएपछि यो प्रिपेयरिङको लिस्टबाट यो अर्डर हट्छ।